सानो बच्चा होस् वा हामी जस्तो युवा थाहा छ पढ्नुपर्छ तर पढ्नु भन्दा त गेम खेल्नै रमाइलो हुन्छ नि। तर अब सोच्नुस् त यदि गेम खेल्दै नै पढ्न पाइयो भने हो। आजको यो भिडियोमा म यस्तै टिचर्स र पेरेन्ट्सको लागि गेमको मार्फतबाट बच्चाहरूलाई कसरी पढाउन सकिन्छ भन्ने बारेमा भिडियो लिएर आएकी छु। थुप्रै एप्लिकेशन्स र वेबसाइटहरू छन् जसले गेमको मार्फतबाट बच्चाहरूलाई पढ्ने कुराहरू सिकाइरहेका हुन्छन्। यस्तै विभिन्न एप्लिकेसनहरू मध्ये केहीका बारेमा आज म कुरा गर्दैछु। त्यसमा नम्बर 1 मा छ काहुट। काहुट एउटा यस्तो एप्लिकेसन हो जसले टिचरहरूलाई क्विजेस, सर्वे, डिस्कसन गर्नको लागि एउटा रमाइलो इन्भाइरोमेन्ट क्रिएट गर्न हेल्प गर्छ। यसबाट बच्चाहरूलाई म्याथ, साइन्स, सोशल जस्ता सब्जेक्टहरू पढाउन सकिन्छ। स्टुडेन्ट्सले युनिक गेम पिन लगइन गरेर त्यो गेममा इन्टर गर्छन् र गेम खेल्दै जान्छन् र हरेक स्टुडेन्टले पाएको स्कोर अनुसार उनीहरूको लिडर बोर्डमा नाम आउँदै जान्छ, जसले गर्दा कम्पिटिटिभ इन्भाइरोमेन्टमा उनीहरूले खेल्दै रमाइलो गर्दै पढ्न पाउँछन्। त्यस्तै अर्को गेम बेस्ड लर्निङ प्लेटफर्म रहेको छ माइनक्राफ्ट एजुकेसन एडिसन। यो प्लेटफर्म युज गरेर टिचर र स्टुडेन्ट एउटै भर्चुअल वर्ल्डमा कनेक्ट भएर पढाउन सक्नुहुन्छ। यसमा जियोग्राफी, म्याथ, हिस्ट्री, साइन्स जस्ता सब्जेक्टहरूको प्रिमेड लेसन प्लान पनि पाइन्छ। यसमा स्टुडेन्टले आफ्नो एउटा छुट्टै अकाउन्ट बनाएर टिचरले एभ्री इन्डिभिजुअलको अकाउन्टलाई सेपरेटली ह्यान्डल गर्न सक्नुहुन्छ। स्टुडेन्टले ग्रुप वर्क्स गर्नको लागि आफ्नो पियर्ससँग कोल्याबोरेट र कम्युनिकेट गर्न पनि सक्नुहुन्छ। यो एप युज गरेर रियल वर्ल्ड सिनेरियोजलाई सिमुलेट गरेर पनि साइन्टिफिक एक्सपेरिमेन्ट्सहरू गर्न सकिन्छ, जसले गर्दा स्टुडेन्ट्सले अझै एनहान्स लर्निङ एक्सपिरियन्स पाउन सक्छन्। त्यस्तै अर्को रहेको छ क्विजलेट। क्विजलेट एउटा यस्तो प्लेटफर्म हो जसले क्विजेस, फ्ल्यास कार्ड, गेम्सहरूको प्रयोग गरेर स्टुडेन्ट्सलाई इङ्गेज गरिराख्छ। यसमा स्टुडेन्ट्स र टिचर दुईटैले स्टडी मटेरियल क्रिएट गरेर एकअर्कासँग सेयर गर्न सक्छन्। त्यसै गरी स्टुडेन्टले एकअर्कासँग पियर सेयरिङ गरेर पनि आफ्नो स्टडी मटेरियल्सहरू पढ्न सक्छन्। यसमा भोइस रेकर्डिङ, इमेज अपलोडिङ, टेक्स्ट फर्मेटिङ जस्ता फिचर्सहरू पनि रहेका छन्। क्विजलेटको प्रयोग गरेर आफूलाई जस्तो सुट हुन्छ त्यही तरिकाको कस्टमाइज स्टडी मटेरियल पनि बनाउन सकिन्छ। त्यस्तै अर्को एउटा एप्लिकेसन रहेको छ ड्रागन बक्स। ड्रागन बक्स मेनली म्याथमेटिकल एजुकेसनका लागि प्रयोग गरिन्छ। यसले ज्योमेट्री, अल्जेब्रा र नम्बर्सका बारेमा विभिन्न कन्सेप्ट बुझाउनका लागि गेम्सहरू बनाएको हुन्छ, जसका आधारमा स्टुडेन्टको प्रोग्रेस रिपोर्ट तयार पारिन्छ। यो गेम अटोमेटिकली इन्डिभिजुअल स्टुडेन्ट अनुसार एड्याप्ट हुँदै जान्छ, जसले गर्दा स्टुडेन्टलाई च्यालेन्जिङ त हुन्छ तर उनीहरूलाई फ्रस्ट्रेटेड पनि हुन दिँदैन। त्यसै गरी यसले प्रोग्रेस रिपोर्ट देखाउनाले स्टुडेन्टले ओभर टाइममा गरेको इम्प्रुभमेन्टलाई पनि क्लियरली देखाइदिन्छ। त्यसैले यदि तपाईँ म्याथमा विक हुनुहुन्छ भने ड्रागन बक्स पक्कै पनि प्रयोग गर्नुहोला। वर्ल्डको जियोग्राफीलाई नजिकबाट निहाल्नका लागि वेब बेस्ड म्यापिङ टुल गुगल अर्थको प्रयोग गर्न सकिन्छ। यसले हाम्रो वर्ल्डको म्यापलाई 3D इमेजमा देखाउँछ र यसमा स्याटेलाइट भ्यू पनि हेर्न सकिन्छ, जसले गर्दा अर्थमा भएको बिल्डिङ्सलाई पनि 3D मै भ्यू गर्न सकिन्छ। यसले स्टुडेन्टलाई अझै इन्टरेक्टिभ वेमा कुनै पनि स्पेसिफिक लोकेसनको हिस्ट्री, जियोग्राफी र कल्चर बुझ्नमा मद्दत गर्छ। त्यसै गरी कुनै एउटा पर्टिकुलर लोकेसनलाई फोकस गर्ने हो भने यसले त्यसको हिस्ट्री कस्तो थियो र ओभर टाइममा त्यो कसरी चेन्ज हुँदै आएको छ भन्ने बारेमा पनि इन्फर्मेसन दिन्छ, जसले गर्दा स्टुडेन्टले वर्ल्डकै भर्चुअल टुर लिँदै त्यहाँको विभिन्न पर्सपेक्टिभका बारेमा बुझ्न सक्छन्। सजिलैसँग कोडिङ र प्रोग्रामिङ सिक्नका लागि स्क्रैच भन्ने प्लेटफर्म युज गर्न सकिन्छ। स्क्रैच एउटा ब्लक बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज र प्लेटफर्म हो जसले स्टुडेन्टलाई सजिलैसँग फन र इन्टरेक्टिभ वेमा कोडिङहरू सिकाउन मद्दत गर्छ। यसले ब्लक बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्ने भएकाले बिगिनरले बिना कुनै सिन्ट्याक्स एररको टेन्सन वा टेक्निकल डिटेल्सको टेन्सन सजिलैसँग आफूलाई मन परेको कोडिङहरू गर्न सक्नुहुन्छ। यसमा स्टुडेन्टले एकअर्कासँग कोल्याबोरेट गरेर पनि लार्ज प्रोजेक्ट्सहरू डेभलप गर्न सक्नुहुन्छ। कोडिङ गर्दै गर्दा यसले मल्टिमिडियालाई पनि सपोर्ट गर्ने भएकाले स्टुडेन्ट्सलाई यसले अझै फन एक्सपिरियन्स दिन्छ। त्यसै गरी यसमा ट्युटोरियल्स, रिसोर्सेस पनि भएकाले बिगिनर्स वा सानो बच्चाहरूले पनि सजिलैसँग कोडिङ सिक्न सक्छन्। त्यस्तै अर्को एउटा एकदमै इन्ट्रेस्टिङ र युजफुल एजुकेसनल प्लेटफर्म रहेको छ ब्रेन पप। यो प्लेटफर्मले विभिन्न सब्जेक्ट जस्तै म्याथ, साइन्स, आर्ट्स, म्युजिक, सोशलसँग रिलेटेड एनिमेटेड भिडियोजहरू डेभलप गर्छ। यी एनिमेटेड क्यारेक्टर्सले यी सब्जेक्टका बारेमा स्टुडेन्टलाई इन्फर्मेसन दिन्छन् र यो भिडियो प्ले भइसकेपछि त्यसै भिडियोसँग रिलेटेड
स्ट्रक्चर्ड गेम्स क्विजेसहरू राखिएको हुन्छ जसले गर्दा अगाडि हेरेको भिडियोजको इन्फर्मेसन सजिलैसँग स्टुडेन्टको माइन्डमा रिटेन हुन्छ। त्यसैगरी यी क्वेशन्सहरू टिचरले आफ्नै तरिकाले कस्टमाइज पनि गर्न सक्नुहुन्छ जसले गर्दा उनीहरूलाई अझै त्यो इन्फर्मेसन रिटेन गर्न सहज हुन्छ। त्यसैगरी यस्ता एनिमेटेड भिडियोजमा इङ्गेजिङ क्यारेक्टर्सहरूको प्रयोग गरिएको हुन्छ जसले गर्दा उनीहरूले त्यो हेरेको भिडियोलाई सजिलैसँग बिर्सिन सक्दैनन् र लङ टर्मसम्म पनि उनीहरूले पढेको कुरालाई सम्झिराख्न सक्छन्। यसरी फ्रीमै विभिन्न एजुकेसनल प्लेटफर्मको प्रयोग गरेर हामीले हाम्रो ट्रेडिसनल एजुकेसन सिस्टमभन्दा माथि उठेर क्रिएटिभ इन्टरेक्टिभ वेमा स्टुडेन्टलाई अझै बढी इन्फर्मेसन र अझै बढी जानकारी दिन सक्छौँ भने यसको प्रयोग किन नगर्ने त। यो भिडियोमा मैले मेन्सन गरेका र यी बाहेकका पनि यदि अरू कुनै प्लेटफर्महरू तपाईँले प्रयोग गरिराख्नु भएको छ भने त्योसँगको एक्सपिरियन्स पनि हामीसँग कमेन्टमा पक्कै पनि सेयर गर्नुहोला। आजको भिडियो यति नै। टेक कागज हेर्दै गर्नुहोला। धन्यवाद।